हुँदैन चमेली बेली तिहारमा देउसिरे नखेली, हुँदैन चमेली बेली तिहारमा देउसिरे नखेली, ए तिहारमा देउसिरे नखेली। फेवा टेलिभिजन मार्फत रामबजार महोत्सव 2074 को विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी निरन्तर तपाईँसँग जोडिरहँदा बत्ती र फुलहरूको चाड दीपावलीको शुभकामना सुखद बनाउनु होला हरेक पल, सुखद बनाउनु होला हरेक पल र सधैँभरि खुसी भइराख्नुहोस् जिन्दगीका पानाहरूमा। तपाईँ आफ्नो यात्रामा अथवा आफ्नो उद्देश्यमा लक्षित पाइलाहरूलाई सधैँभरि चुम्न र चुमाउनको लागि अगाडि बढिराख्नुहोस् हाम्रो शुभकामना। विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो वेशभूषा र हाम्रो भाषा अनि हाम्रो संस्कार गजबकै छ र रामबजार महोत्सवमा पनि स्थानीय तथा राष्ट्रिय कलाकारको कला प्रस्तुति गजबले जमिरहेको छ अनि बालुद्देन लगायत दर्शकमय बनिरहँदाखेरि यति बेला हामीसँग हुनुहुन्छ नामैले काफी छ म जस्तै काले हुनुहुन्छ र मिठा सृजनाहरू नेपाली गीत सङ्गीतलाई दिनुभएको छ जन्म स्याङ्जामा अहिले बसाई काठमाडौँ पशुपति शर्मा कुराकानी गरौँ। नमस्ते। तपाईँलाई नमस्कार छ अनि फेवा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई नमस्कार। विजयदशमी गइसक्यो, गए पनि शुभकामना, आउँदै गरेको दीपावली र छठ पर्वको सबैलाई शुभकामना। के छ खबर खबर? अब यो डुल्या डुलै छु म त, नामै डुल्या भइसक्यो। कहिले कता दौडिया छु, यहाँले माया गर्नुभएको छ, दर्शकवृन्दले माया गर्नुभएको छ, किसानले रुचाइदिनु भएको छ, यस्तै छ। पशुपति सर, स्टेजमा त प्रायः घाम पर्दैनन्, किन हो घामले डढे जस्तो कालो हुनुभएको छ? कहाँ पार नपर्ने, यहाँ पोखरा नपर्ने हो, चितवनतिर गर्नु टङ्करङ्गै पर्दा त निलो हुनुपर्ने हो, बुटलतिर गर्नु टक्का मुखा घाम पर्छ होइन, घामै घामले डढे आएर हातमा सेतो सेतो मान्छे हो पहिला चाहिँ। म पनि एकदम गोरै मान्छे हो नि होइन। ओके, रमाइलो कुराकानी। हामीलाई पोखरा आउँदाखेरि जहिले समय दिनुहुन्छ यो समयप्रति यहाँलाई उच्च सम्मान सँगसँगै साधुवाद। नेपाली गीत सङ्गीतको विषयमा कुराकानी गरौँ, कता जाँदैछ नेपाली गीत सङ्गीत अहिले? यसो अब लोकसङ्गीत त ठाम्मै छ सकेसम्म, किनकि अब राम्रो राम्रो सृजनालाई माया गरिदियो भने, राम्रो कलाकारलाई माया गरिदियो भने, जोसँग कला छ, जोसँग कला छ, जसले लोक संस्कृति झल्किने खालका गीतहरू सृजना गरेका छन् तिनलाई माया गरिदियो भने त ठाम्मै छ लोकसङ्गीत। अब होइन, अब कुरा पनि काट्ने अनि त्यसैलाई बढी सपोर्ट गरियो भनेदेखि त्यहाँ पनि अप्ठ्यारो अप्ठ्यारो स्थिति हो, अहिलेसम्म ठिकै छ, चलिरहेको छ। र धेरै गीत सङ्गीत दिनुभएको छ नेपाली लोकसङ्गीत मन पराउने दर्शकहरूको लागि, र पशुपति शर्माले गाएका गीतहरू अलि ठट्यौली र यथार्थपरक हुन्छन् भन्ने पनि थुप्रै हुनुहुन्छ होइन, र नेपाली गीत सङ्गीतमा अझै पनि पुगेको छैन हाम्रो संस्कृति, हाम्रो परम्परा वा देशको विकास, देशका समस्याहरू गीत सङ्गीतले बोल्नुपर्छ भनेर भनिरहँदाखेरि चाहिँ के लाग्छ यहाँलाई? यो सब आफ्नो तर्फबाट गर्ने त हामीले गरिरहेको छौँ। अब मैले गीत लोकगीतका धेरै प्रकारहरूमध्ये मैले सालैजो गाएको छु, कौडा गाएको छु, रोइला गीत गाएको छु, खेले गीत गाएको छु, मैले खुड्का गीत गाएको छु होइन, सकेसम्म चाहिँ नि तिहारका गीतहरू गाएको छु, दसैँ गीत पनि गाएको छु, त्यसमा चाहिँ नि मैले हँसाउने गीत पनि गाएको छु, रुवाउने गीत पनि गाएको छु, र समाजमा जे जे घटना घटिरहेका छन् तिनलाई सकेसम्म जस्ताको तस्तै प्रस्तुत गरौँ भन्ने मनोसायले गीत सृजना गरेका छु। फेरि यति भनेर त मैले मात्रै राम्रो गरेका छु, म त राम्रो कलाकार त म भन्दै भन्दिनँ, किनकि यहाँले माया गरिदिएर म कलाकार भएको छु, एउटा कोसिस गरेँ जस्तो लाग्छ मलाई। अब त्यही हो, अब हुन त समय परिवर्तनशील छ, समयको परिवर्तन सँगसँगै हरेक कुराहरू परिवर्तित हुनु पनि पर्छ। हामी सानो हुँदा हाम्रो अग्रजले गाएको गीतै गाउनुपर्छ भन्दिनँ मैले, तर आफ्नो धरातल नबिर्सिकन, आफ्नो आधार नबिर्सिकन केही परिवर्तन गर्दाखेरिमा त पनि गर्नुपर्छ, तर आफ्नो धरातल बिर्सनु हुँदैन। तपाईँको दुईवटा गीत सुन्न चाहेँ मैले यहाँ, र अहिले चाहिँ कुन गीत सुनाइदिनुहुन्छ हाम्रा दर्शकहरूको लागि? भर्खर दसैँ गएको छ होइन, दसैँको एउटा गीत निकालेको थिएँ मैले, कसो ठुलो खाम भन्ने, छोटो सुनाउँछु। पैसा फल्ला झैला छ रुखमा, दसैँ पनि आइपुग्यो मुखमा, टिका पनि लाम्बरै जमरानी लाम, बिहान भाका जाति मामा घरमा जाम, बिहा भएका जाति ससुराली जाम, ओय कसको ठुलो खाम बरै घर आएसी गनमला, ओय कसको ठुलो खाम घर आएसी गनमला, ओय कसको ठुलो खाम। यो दसैँ गीत छ, अब तिहारको निकालिएको छ मैले, देउसी भट्न त मिल्दैन यहाँ,
ए हुँदैन चमेली बेली तिहारमा देउसिरे नखेली, हुँदैन चमेली बेली तिहारमा देउसिरे नखेली, ए तिहारमा देउसिरे नखेली। यसपटकको तिहार कता मनाउँदै हुनुहुन्छ? होइन, म दसैँ र तिहारमा चाहिँ मेरो परिवारले बरु अरू बेला जहाँ गए पनि जा, तिजमा त सधैँ बाहिर हुन्छु म, अरू बेला बाहिर हुन्छु, अरू बेला जहाँ गए पनि दसैँ र तिहारमा चाहिँ घरै हुनुपर्छ भन्नुभएको छ। म दसैँमा पनि नेपाली कोरिया कार्यक्रम त्यो गइनँ, तिहारमा पनि मलाई अब क्यानाडाबाट कुरा भएको थियो, म जान सकिनँ होइन, अब तिहारमा त म स्याङ्जे हो। ओके, अन्त्यमा तपाईँका दर्शक, हाम्रा दर्शक र नेपाली गीत सङ्गीतलाई मन पराउने सम्पूर्ण नेपालीहरूलाई के भन्नुहुन्छ? अब सबैलाई धेरै धेरै आभार छ, मैले अघि नै भनेको छु, यहाँले बनाइदिएको गायक हुँ म, यहाँले माया गरिदिएर मलाई गायक बनाइदिनु भएको छ। फेरि पनि सबै दर्शकवृन्दलाई जो जसले फेवर टेलिभिजन हेर्नु भएको छ उहाँलाई चाहिँ नि आउँदैगरको दीपावली र छठ पर्वको शुभकामना दिन चाहन्छु। माया गर्नुहोला होइन, गीत सुनिदिनु होला, नाच्नु होला, हाँस्नु होला, जिन्दगी खास सम्झने केही पनि रहेनछ, बढी बाँचेदै 80 वर्ष बाँचिरहेछ, जति वर्ष जति बाँच्छौँ त्यो बेला चाहिँ मनका पिर्सेर फालेर एकदम हिम्मतका साथ चाहिँ नि रमाउनु र नाच्नु र बाँच्नु होला। हस्, जाँदा जाँदै दर्शकहरूको लागि एउटा कोसेली पशुपति शर्माको। अब यो गीत पनि के आउने, अहिले त गीतै दिमागमा क्या भन्ने हुन्छ, त्यसको बेला एउटा गीत गाएको थिएँ मैले हाम्रो पूर्णकला बिसँग, ए पायल पोरे फुल राम्रो तोरीको माया राम्री छौ नेपाल भोरीको, पायल पोरे फुल राम्रो तोरीको माया राम्री छौ नेपाल भोरीको, माया राम्री छौ नेपाल भोरीको। हस्, धेरै धेरै धन्यवाद। यसै गरी आउँदाखेरि हामीले समय माग्दा गाह्रो नमानिदिनु होला, र मान्छे कालो भए पनि दिल गोरो छ हामी दुबईको। धन्यवाद हेमराजको, त्यही मेरो पनि त्यही हो। धन्यवाद।